आदिवासी विद्यार्थी साथीहरूले सबैले बुझ्नु पोलिसी मेकिङ बडीमा छैन। तपाईँ हेर्नुहोस् 4 जना चाहिँ लिम्बू 4 जना आदिवासीलाई समावेशी गरेर उपप्राध्यक्ष बसिरहेर हुन्छ। नीति निर्माण गर्ने ठाउँ टियु सभामा खोइ प्रतिनिधि। हाम्रो आन्दोलनले 10 वर्ष भयो स्थापना गरेको आदिवासी समावेशी 80% स्टुडेन्टको लोड दियो छ टियु, त्यसमा चाहिँ छैन। जानुपर्छ है त्यो के यो गएर अहिले बन्द गरिदियो जस्तो भिसी कार्यालय के पहिचानै सिद्ध्यायो खतमै पार्यो भनेर फेसबुकमा प्रतिनिधि अहिलेसम्म छैन। साथीहरू बुझिराख्नु, लिम्बू विद्यार्थी साथीहरूले बुझ्नु, आदिवासी विद्यार्थी साथीहरूले सबैले बुझ्नु पोलिसी मेकिङ बडीमा छैन। तपाईँ हेर्नुहोस् 4 जना चाहिँ लिम्बू 4 जना आदिवासीलाई समावेशी गरेर उपप्राध्यक्ष बसिरहेर हुन्छ। नीति निर्माण गर्ने ठाउँ टियु सभामा खोइ प्रतिनिधि। करिकुलम बनाउने ठाउँ सब्जेक्ट कमिटीहरूमा विशेष समितिहरूमा खोइ प्रतिनिधित्व। तपाईले आन्दोलनलाई तयार हुनुहोस्। मैले अस्ति विभिन्न प्रोग्राममा मैले भन्दै आएको छु, विद्यार्थी साथीहरू जो तपाईहरु विश्वविद्यालय सबै केलाएर हेर्नुहोस्। काठमाडौँ विश्वविद्यालय जसले सबैभन्दा धेरै यहाँ हस्पिटल बोल्ने चाहिँ के अरे तिब्रम गर्छ नेपालमा, त्यहाँ समावेशिता अहिलेसम्म लागू गरेको छैन। किन गरेको छैन अहिलेसम्म? त्यो ढोकामा गएर भोलि नै जानुहोस्। तपाईहरु मासमको अध्यक्ष यही हुनुहुन्छ, लिम्बू विद्यार्थी मञ्चको अध्यक्ष यही हुनुहुन्छ। मेरो विनम्र अनुरोध छ तपाईहरु 1 महिनाभित्रमा पुगेर काठमाडौँ युनिभर्सिटीमा ताला लाउनुहोस्। मेरो अनुरोध हो यो। हामी पनि सघाउन, हामी माथि सघाउन हिसाबले काठमाडौँ युनिभर्सिटी के फरक चाहिँ अहिले रोक्यो त्यहाँ कि त्यहाँ समावेशिता अहिलेसम्म लागू गर्दैन, जुन नेपालको राज्यमा 45% समावेशिता लागू भएको छ। अघि पूर्वका साथीहरूले भन्नुभएको छ 50% टियुले हामीले लड्दा सम्झौता चाहिँ 50% गर्यो, तर 5% त्यहाँ सिद्ध्याइदियो अनि 45% चाहिँ लागू गरे उसले। अहिले पनि कन्टिन्युटी छ, भ्रम नहुनु होला तपाईहरु। अहिले पनि कन्टिन्यू अहिले पनि लागू गरेछ, तर यसमा के छ भन्दाखेरि प्राध्यापक र सहप्राध्यापकमा छैन, उपप्राध्यापकमा मात्रै छ र बाँकी शाखा अधिकृतभन्दा तलको प्रशासनमा मात्र छ। त्यो पनि के गरिदियो, अहिले चाहिँ ल्याङ्ग्वेजहरू चाहिँ जो संस्कृत भाषामा एमए पढाउँछ हैन, जो चाहिँ मैथिली भाषामा एमए पढाउँछ, नेवारी भाषामा एमए पढाउँछ, अनि आर्टिकलको पब्लिकेसन हुँदा नम्बर चाहिँ कसलाई दिने भन्दा नेपाली र अंग्रेजी पब्लिस भएकोमा मात्रै दिन्छ। त्यस्तो पनि हुन्छ, त्यो त अन्याय ठिक गर्नु भएको छ त्यसमा। तर त्यति मात्रै होइन, अर्को सबैभन्दा गजब हाम्रो आन्दोलनले 10 वर्ष भयो स्थापना गरेको आदिवासी समावेशिताको कुरा, आदिवासी मात्रै समावेशिताको कुरा। तर हामी मस्तले कहाँ सुतिरहेछौँ रहेछ भन्ने मैले थाहा पाएँ भन्दाखेरि मेरो अध्ययनले के प्राप्त गर्यो भन्दाखेरि 45% भनेर हामी मस्त छौँ, तर ज्ञान प्राप्त गर्नको लागि छिर्ने ढोकामै बन्द गरिदिएको रहेछ हामीलाई। त्यो चाहिँ के गरेको रहेछ भने तपाईको त्यो त्यस्तो कर्मचारीहरुमा चाहिँ 45% समावेशी गराएको रहेछ। बाँकी त्यो इन्जिनियरमा, डक्टरमा या तपाईको चाहिँ इम्पोर्टेन्ट विषय स्ट्याटिस्टिक्स, अहिले जनगणनाको विषयमा अलि पछाडि त्यो जस्तो विषयमा जानु, स्ट्याटिस्टिक्समा यस्तो महत्त्वपूर्ण विषयहरुमा भर्ना हुने ठाउँमा अहिलेको चाहिँ म्यानेजमेन्टकै कुरा गरौँ, म्यानेजमेन्टहरुमा राम्रो हैन, होटल म्यानेजमेन्ट जस्तोहरुमा त्यहाँ चाहिँ समावेशी लागू कति गरेको छ तपाईहरुलाई कसैलाई थाहा छ भने भन्नु होला। 45% छैन, हामी ठाउँमा सुतेर बसेका छौँ। 20% छ, 20%। यो किन 20% गरेको? साथीहरु जानु पर्यो, उनले माथि 45% देखाउने अनि त्यहाँबाट तल छ के अरे जहाँ मान्छे छिरेर एजुकेट हुनुपर्ने त्यहाँ चाहिँ 20% बनाएर सबै तलै भोगेर ठ्याक लगाइदिने अनि हुन्छ। त्यसैले हामी कति अध्ययन गर्छौँ हैन, अध्ययन पनि गरौँ, तर त्यो पनि टियुको त्यो समस्या छ। संस्कृत विश्वविद्यालयले चाहिँ 50% गरेको छ। बाँकी धेरै अहिले नयाँ विश्वविद्यालय जस्तो लुम्बिनी बौद्ध विश्वविद्यालय, ओम खुल्ला विश्वविद्यालयहरूले केही नीति निर्माणहरूमा चाहिँ समावेशी बनाउन खोजेका छन्। जस्तो महिलालाई कम्पलसरी ल्याउने, दलितलाई नीति निर्माण भनेको चाहिँ त्यो युनिभर्सिटीको सभाहरूमा त्यसको कार्यकारीहरूमा अनिवार्य ल्याउने भन्ने। तर सबैभन्दा ठुलो जसले 80% स्टुडेन्टको लोड दियो छ टियु, त्यसमा चाहिँ छैन। बाँकी त 80%लाई भन्दा 20% भित्रकोलाई बाडेर मात्र राख्ने। 80% को टोटल लोड विद्यार्थीसँग सरोकार भएकोले म धेरै कुरा त्यससँग राख्दैछु। 80% विद्यार्थी र पढाउने मास्टरहरू चाहिँ टियुमा अन्तर्गत छन्, जसमा नीति निर्माण ठाउँ तपाईँ टियु सभामा हेर्नुहोस् त्यहाँ छैन, तर व्यापारीलाई त्यहाँ इन गराउँछ, त्यहाँ पत्रकारलाई इन गराउँछ, तानेर ल्याउँछ मनोनयन गरेर व्यापारीलाई ल्याउँछ। किन? व्यापारीलाई त चन्दा माग्नु पर्यो हैन, पत्रकारलाई किन चाहिएको कुरा लेखाउनु पर्यो, आदिवासी जनजाति दलित मुस्लिममा किन ल्याउनु पर्यो, काहीँ काम छैन, ती ल्याएर बखडाउँदै गर्छन्। त्यसैले हामी त्यो ठाउँमा ढक्क गाउनु पर्यो क्या है। महासङ्घको जिम्मेवारी यहाँनिर छ, विद्यार्थीको जिम्मेवारी यहाँनिर छ। यो कुराहरू मैले विद्यार्थीको विद्यार्थीलाई अस्तिदेखि भनिरहेको छु, तर तुरुन्तै यो कुराहरूमा जानुपर्छ है।
त्यो के यो गएर अहिले बन्द गरिदियोस् त्यो भिसी कार्यालय किन बन्द त्यसले चाहिँ नगरेको होइन त्यसको के चाहिँ विशिष्ट त्यस्तो चिज छ जो सबैभन्दा टेक्निकल पढाउने भन्ने अनि उसले नदेखाउनु त्यो चाहिँ नगर्ने होइन त्यसो हुँदा यो भयङ्कर गल्ती छ जनगणनामा जानुहोस् हिजो अस्ति पब्लिकेसन कति हजार मागेको छ तपाईँको चाहिँ तथ्याङ्क गणकहरू अनि योग्यताको क्रम के राखिदिएको छ स्ट्याटिस्टिक्स पढेको अनि चाहिँ के पपुलेसन पढेको लिम्बू स्ट्याटिस्टिक्स पढेको कतिजना हुनुहुन्छ भन्नुहोस् त विद्यार्थी साथीहरू मलाई लाग्छ कोही पनि हुनुहुन्न किनभने हामी स्ट्याटिस्टिक्स भन्ने विषय फरक छ भन्ने नै भर्खर हामी बुझ्दैछौँ होइन केही पढ लेखा साथीले बुझ्दैछन् ब्याचलर सकिन्जेलसम्म थाहा हुँदैन होइन त्यो स्ट्याटिस्टिक्स फरक एउटा साइन्स हो त्यो विषयमा हामी जाँदै थाहा नै हुँदैन हामीलाई त मानविकी थाहा हुन्छ शिक्षा थाहा हुन्छ अङ्ग्रेजी थाहा हुन्छ बाँकी नयाँ विषयहरू थाहा हुँदैन अनि उसले क्राइटेरिया के राख्दैन स्ट्याटिस्टिक्स लिम्बू कति पनि पर्दैन भपाउनुमा देख्दिनँ के हामी गएर दबाब दिउँ अब तथ्याङ्क विभागलाई भोलि नै हिँडौँ तथ्याङ्क विभागमा गएर आदिवासी जनजाति लगायत वैश्विक समुदायको लागि यो क्राइटेरिया हटाएर नियुक्ति गर भनेनौँ भने हाम्रो मान्छे पर्नेवाला म देख्दिनँ सम्बन्ध नेवारले अलिअलि भेट्ला बाँकी सबै पर्नेको भन्ने प्रश्न छ भन्नु पर्दैन है त्यसैले गर्दाखेरि यो हामी मजाले भर्या छौँ तपाईँ हामी सबैले भर्या छौँ होला उनीहरूले विचार गरेर दियो भने म जान्दिनँ तर जुन त्यो क्राइटेरिया राखेको छ तपाईँहरूले सुपरभाइजर पनि पढ्नुहुन्न तथ्याङ्क गरेर पनि पढ्नु म रियालिटी कुरा गर्दैछु है यो हेरेसमेन्ट होइन त्यसैले पोलिटिक्स त्यहाँभित्र पनि त्यसरी चलेको छ खोइ त तथ्याङ्क विभागले समावेशी लागू गर्नु पर्दैन त्यो बोल्दा 45% कहाँ छ गर्नुपर्छ नि हामी गरेनौँ गरौँ भन्ने कुरा यो त्यसको कुरा अब मैले विद्यार्थीहरूको त्यो सम्बन्धमा चाहिँ शिक्षाकै क्षेत्रमा व्यापक कुराहरू चाहिँ यसरी रहेका छन् एक नम्बर तपाईँहरूलाई मैले विनम्र मेरो फेरि पनि आग्रह करिकुलम हाम्रो इतिहास पढाउनको लागि चाहिँ नेपालको पृथ्वीनारायण शाहको इतिहास कति पढौँ पनि होइन त्यतिले हामीलाई पुग्दैन यहाँ थरोटको इतिहास छ यहाँ मिथिलाको इतिहास छ यहाँ लिम्बुवानको इतिहास छ यहाँ नेवारको इतिहास छ भन्ने फरक इतिहास कहिलेदेखि इन गराउने त्यो कुरा सकेनौँ भने हाम्रो विद्यार्थीहरूको भूमिका विद्यार्थी सङ्गठनको भूमिका चाहिँ अपुग हुन्छ त्यसर्थ अब यो कार्यक्रमदेखि यो स्थापना दिवसदेखि उता यसमा लाग्यो एक है अर्को समावेशीको रूपमा काउन्टिङको रूपमा जाने कुरामा पनि काउन्टिङको रूपमा पनि तपाईँको माथिल्लो पदहरूमा र पोलिसी लेभलमा मेन रूपमा चाहिँ आउट गरिएको छ 45% त नेममा दिएको छ यसको रियल इम्प्लिमेन्ट हुँदा कति हुँदो रहेछ भनेर मैले स्टडी गर्दाखेरि चाहिँ 32% भन्दा माथि जाँदैन बाँकी सबै कहाँबाट ओपनमा गएर मिसिने त्यसैले समावेशी 45% छ भने मख नपर्नु साथी यो 32% भन्दा माथि लागु भएको छैन है त्यो पनि भर्नामा त 20% झारेको छ अनि स्कलरसिप लगायत यताउतामा त टियुले दिँदैन त्यो हस्तान्तरण गर्दैन तपाईँ अलिक फेसिलिटिजहरूमा गर्दा पनि गर्दैन त्यसमा यो सबै कुराहरूमा ख्याल गर्नु किनभने एउटा सानो होस्टल बस्नेदेखि पनि मिनिङ हुन्छ क्या तपाईँ होस्टल बसेर नलेज लिएदेखि पनि ठुलो मिनिङ हुन्छ युनिभर्सिटीमा तपाईँ इन्जिनियर हुनको लागि पूर्वाञ्चलको त्यहाँ चाहिँ धरानमा रहेको त्यहाँ के अरे त्यो कलेजमा कतिजना मान्छे तपाईँ त्यहाँ होस्टल राखेर इन गराउनुहुन्छ त्यहाँ लिम्बुवानमै जो क्षेत्र हो त्यो कति लिम्बूले पढ्दैछन् त्यहाँ कति आदिवासीले क्षेत्र के अरे त्यहाँ समावेश गर्यो यो खोजौँ यहाँनिर हाम्रो अर्थ रहेछ एउटा एकदम ट्याक्सफुल कुराहरू भनेको त्यसैले के अरे बिपीमा हाम्रो प्रभाव कस्तो छ हेरौँ बिपी पनि प्रतिष्ठान हो युनिभर्सिटीले काउन्टिङ गरेको छ बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान लिम्बुवानकै हो यस्ताहरूलाई तलाउने काम चाहिँ युवा विद्यार्थी संस्थाहरूले गर्छ होइन विद्यार्थीसँग जोडिएको अब मैले यो विषयहरू बाहेक अब चाहिँ म अलिकति लिपि मञ्चले पनि गरेको किराँती आकुञ्चनले पनि साझा रूपमा देखेर गरेको अनि हामी माथि आइरहने क्वेसनहरू तिनीहरूको विषयमा केही कुराहरू चाहिँ स्पष्टीकरण नभए पनि केही कुराहरू मैले प्रश्न चाहिँ पार्नुपर्छ यतिको फोरममा उभिसकेपछि यतिको युवा जेनेरेसनहरूसँग कुरा गर्न पाउँदा यो म्यासेज हरेक घर घरमा पुग्नको लागि टोल टोलमा पुग्न गाउँ गाउँमा पुग्नको लागि साथ हुन्छ भन्ने मैले विश्वास लिएको छु र त्यो किन भन्दाखेरि अहिले हामी एउटा जटिल परिस्थितिमा या एउटा महत्त्वपूर्ण अवसरमा पनि छौँ त्यो भनेको चाहिँ जनगणनाको सन्दर्भमा जोडिएको कुरा र एउटा ठुलो बहसको विषय मान्छेले सिद्ध्यायो होइन पहिचानै सिद्ध्यायो खतमै पार्यो भनेर फेसबुकमा च्वाट काटेर चाहिँ
यो चटचटे काट्ने काम चाहिँ मलाई के लाग्छ भने नि पहिला चाहिँ गाउँमा म के खेल्ने लिम्बूहरू जाँड पनि धेरै कुरा गाउँदै तर सन्दर्भ मैले मेरो रियालिटी चाहिँ कुरा फ्याक्ट त त्यही हो। मेरो गाउँमा जाँडले धेर माथ्यो भने चाहिँ मान्छे काट्न पनि भेला हुन्थ्यो क्या, जे बोल्दा पनि हुने माफी पाइहाल्ने उसले चाहिँ होइन। अहिले चाहिँ लिम्बूहरू फेसबुकले मातेर नि, फेसबुकले मातेपछि चाहिँ जता चट काटे पनि हुन्छ, उता चट काटे पनि हुन्छ, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ क्या। अहिले फेसबुकले मात्र लिम्बूहरू बबाल छ क्या हाम्रो। योतिर लाग्यौँ भने केही पनि हुँदैन हाम्रो। त्यसैले यो चटचट काटेकोबाट चाहिँ हामीले लिम्बू किन लेखेको याथुङ शब्दसँग लिम्बू विद्यार्थीको पनि र लिम्बू संस्था जुन छ किराँत याथुङ सुन्नु यसको कुनै इरिटेसन होइन, त्यागेको पनि होइन, यो त्यागेर त्यागिने पनि होइन, कसैले लिम्बू होइन भन्दा हुने पनि होइन। याथुङ होइन लिम्बू नै हो जुन याथुङ भनेर हामी बुझ्छौँ। यो एउटा पर्यायवाची शब्दको रूपमा पनि बुझिन्छ। र हामी लिम्बूले पनि एउटा कुरा के ख्याल गरौँ भन्दाखेरि हामी संसारमा जसरी लिम्बूलाई नेपालीमा लिम्बू भनिन्छ अनि याथुङमा चाहिँ लिम्बूमा आफै याथुङ नाममा बोल्दा चाहिँ याथुङ भनिन्छ नि, त्यस्तै गरी अरू जातिलाई पनि लिम्बू भाषामै हामी अरूलाई त्यसो भन्छौँ भने लिम्बूलाई चाहिँ त्यसो भन्न नहुने। जस्तै तपाईँ कुइरीहरूको कुरा गर्नुहोस् त, नेपाली भाषामा पढ्दा अङ्ग्रेजहरू भनेर भन्छौँ होइन, इङ्ग्लिस आफैले वी इङ्ग्लिस भनेर भन्छन्, हामीले कुइरे भन्छौँ, के अरे नेपालीमा अङ्ग्रेज भन्छौँ। याथुङमा भन्दा त्यही हामी के अरे यो इङ्ग्लिस होइन इङ्ग्लिस आमे तुम्बी अनि मिकफुला आमे तुम्बी मिकफुला पान भन्छौँ भाषा पनि। त्यसमा इङ्ग्लिस पानी भन्दा भयो किन